सृष्टिकर्ता प्रभु यीशु ख्रिस्टको नाममा यहाँहरू सबैलाई जय मसीह। म मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गरिरहेको छु। आज मैले हजुरहरूको बिचमा एउटा एकदमै असल परमेश्वरको वचन लिएर आएको छु, जसको टपिक छ व्हाट इज वर्शिप, आराधना क्या हो। आज संसारैभरि मानिस परमेश्वरको आराधना र परमेश्वरको प्रशंसा गरिरहेका छन्। विभिन्न प्रचारकहरूले यो वचनलाई बोलिराख्नु भएको छ। तर आज म तपाईहरुको बीचमा आराधना चाहिँ क्या हो, एक दुईवटा कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु। परमेश्वरले तपाईँ र मलाई धर्मशास्त्रमा स्पष्ट रूपले तपाईँ र मलाई बनाउनु भएको उद्देश्य बताइदिनु भएको छ। भजन संग्रह 100 मा, भजन संग्रह 99 को 5 मा, 96 को 6 मा, आइजाया 43 को 21 मा यी वचनहरूलाई तपाईहरुले पढ्नुहोस्, एकदम स्पष्ट छ। म यहाँ पढ्न चाहन्छु साम्स 99 को 5। परमप्रभु हाम्रो परमेश्वरको नाउँ उच्च पार र उहाँको पावदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। यहाँ आराधना गर्नुपर्छ भन्नुभएको छ, आराधना गर भनेर भन्नुभएको छ। एसायाको किताब 43 को 21 मा भन्नुहुन्छ, मैले तिमीहरूलाई बनाएको नै मेरो आराधना घोषणा गर्नु, मेरो आराधना गर्नु। परमेश्वरले बनाउनु भएको उद्देश्य नै तपाईँ र मेरो जीवनबाट उहाँको आराधना गर्नु। अगर हामी परमेश्वरलाई आराधना नगरेर अरू कुनै परमेश्वरको आराधना चाहिँ कसैलाई साटेको छौँ भने परमेश्वर त्यो व्यक्तिलाई घृणित तुल्याउनुहुन्छ, घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न, रिसाउनुहुन्छ। बाइबलमा एकदम स्पष्ट छ। आउनुहोस् हामी एक दुईवटा अझै राम्रो वचनलाई हेर्नेछौँ। लुकाको किताब 19 अध्याय वचन 10 मा जब हामी गएर पढ्दछौँ, हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो भनेर भन्नुभएको छ। परमेश्वर तपाईँ र मलाई खोज्न र बचाउन आउनु। अनि जो जति उहाँले उहाँको नाउँमा ग्रहण गर्नु भएको छ, उहाँले खोज्नु भएको छ, चुन्नु भएको छ, परमेश्वरले तपाईलाई बोलाउनु भएको छ, ती व्यक्तिहरूको मूल उद्देश्य, ती व्यक्तिहरूबाट परमेश्वर के चाहनुहुन्छ भने उहाँको आराधना गरेको चाहनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले खोज्नु भयो, तपाईँ र मलाई परमेश्वरले किन्नु भयो, तपाईँ र मलाई परमेश्वरले बोलाउनु भयो। अब हामी उहाँको परिवार हौँ, हामी उहाँको छोराछोरी हौँ, हामी उहाँको नयाँ सृष्टि हौँ, हामी उहाँको राजकीय पुजारी जाति हौँ भने उहाँको राज्यमा, यीशु ख्रीष्टको परमेश्वरको राज्यमा तपाईँ र मैले आराधना गर्नुपर्छ। बाइबलले भन्दछ तपाईँ र मलाई, यूहन्ना 4 को 23 मा त्यहाँ एकदम स्पष्ट म यसरी भन्नु मन छ। परमेश्वरको he revealed his purpose for seeking, उहाँले तपाईँ र मलाई खोज्नु भएको पर्पस चाहिँ त्यहाँनिर स्पष्ट देखाउँदछ। जब सामरी स्त्रीलाई परमेश्वर भेट्नुहुन्छ तब यी कुरा राख्दै हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, म साँचो आराधकहरूलाई खोजिरहेको छु जो आत्मा र सत्यतामा आराधना गर्दछ। परमेश्वर आजको यो संसारमा, आजको यो समयमा एउटा साँचो आराधक खोज्दै हुनुहुन्छ, जसले आत्मा र सत्यतामा आराधना गर्दछ। आत्मा जो प्रभु यीशुले तपाईँ र मलाई नयाँ दिनुभएको छ, नयाँ आत्मा। प्रेज द लर्ड, हालेलुया। परमेश्वरले सृष्टि गर्नुभएको आत्मा, प्रशंसा गर्ने आत्मा, हालेलुया। उहाँको आराधना गर्नु एकदमै आवश्यकता छ। The supreme duty of
Every creature is to worship him. सबै प्राणीको सर्वोच्च कर्तव्य नै सृष्टिकर्ताको आराधना गर्नु, पूजा गर्नु। प्रकाशित वाक्य 14 अध्याय वचन 7 लाई पढ्नेछु। यहाँबाट हामी केही स्पष्ट हुन सक्दछौँ। 14 अध्याय वचन 7। तिनले चौको स्वरमा भने, परमेश्वरसँग डर र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गरा। सृष्टिकर्तालाई, तपाईँ र मलाई बनाउने परमेश्वरलाई दण्डवत गर, वर्शिप गर, आराधना गर। मलाई जब म यो प्रभुको सेवाकाईमा छु, म धेरै मानिसहरूलाई देख्दछु आराधना गरेको। म दुःख लाग्छ, म एकदमै निराश पनि लाग्छ। निराश हुन्छु म देखेँ परमेश्वरको वचनलाई सुनेर पनि, जानेर पनि, बुझेर पनि नबुझे चाहिँ जीवन जिरहेको छ। आराधना आज धेरै क्रिस्चियनहरूले खाली मानिसको अगाडि देखाउने एउटा पात्र मात्रै भएको छ। फरिसीहरू जस्तो भएको छ। बाइबलमा हामी जब मत्ती 15 को 8 र 9 मा गएर पढ्यौं भने परमेश्वरले, यीशुले त्यहाँनिर भन्नुहुन्छ, तिमीहरूको म एकबार यहाँ पढ्न चाहन्छु। यहाँ मत्तीको किताब 15 अध्याय वचन 8 र 9 मा यसो भनेको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्दछ, तर तिनीहरूको हृदय मबाट टाढा छ। ओठले मात्र आदर गर्दछ, तर ती मानिसहरूको हृदय यीशुबाट, प्रभुबाट टाढा छ। तिनीहरू व्यर्थैमा मेरो उपासना गर्दछन्, व्यर्थैमा मेरो आराधना गर्दछ। कति दुखित भएर परमेश्वर यो बोलिराख्नु भएको छ। व्यर्थैमा तिनीहरू मेरो उपासना गर्दैछन्, तर तिनीहरूको शिक्षा मानिसहरूले सिकाएको विधि मात्र हो। आज धेरै क्रिस्चियनहरू सिस्टममा बनाएर राखेको छ। आराधनाको ढाँचा उनीहरूले नै बनाएर राखेको छ। साँचो आत्माले आराधना गर्न सेवकहरू, विश्वासी जनहरूले पाएको छ। दुःख लाग्छ जब मानिसहरूको आराधना केमा सीमित भएको छ, सिस्टममा। आज मान्छेहरूले मानिसलाई पनि आराधना गरिरहेको छ, किनभने मानिसले बनाएको सिस्टममा लागेको छ। अनि मानिस हिजो यस्तो निक्लिसकेको छ कि कसैले मलाई प्रशंसा गरे हुन्थ्यो, मलाई पुजे हुन्थ्यो भन्ने व्यक्तिहरू निक्लिसकेको छ। आज धेरै यस्तो विश्वासीहरू भएको कारण तिनीहरूले त्यस्तै शिक्षाहरू पाएको छ। म आज तपाईँलाई भन्न चाहन्छु, विश्वासी जन मण्डली, बाइबललाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, गहिरो वचनहरूलाई सिक्नुहोस्। परमेश्वर तपाईँको जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। तपाईँलाई बुझ्ने ज्ञान, बुद्धि, समझ शक्ति दिनुहुन्छ। जब हामी हेर्दछौँ फरिसी र सदुसीहरूलाई, तिनीहरूले पनि मानिसहरूलाई उनीहरूले यस्तो नियमहरू, यस्तो प्रकारको विधिहरू बनाएर मानिसलाई बाँधेर राखेका थिए। आज मान्छे सोध्छ, म राम्रो काम गर्दैछु, मैले देखेको छु, ओहो मैले त यो साल त राम्रो काम गरेको छु भनेर सोचेको छ, किनभने मैले टाइल्स राम्रो दिएको छु, मैले यो साल सेवाकाई छोडेको छुइनँ, है। विभिन्न म राम्रो गीत गाउन थाले, म राम्रो बजाउँछु, म राम्रो गाउँछु, मैले राम्रो पास्टरलाई सपोर्ट गरेको छु, मैले विश्वासीहरूलाई हानि नोक्सानी पुऱ्याएको छुइनँ। अनि मानिस, आहा कति धर्मी मान्छे, कति राम्रो
कति राम्रो प्रशंसा गर्ने मानिस, परमेश्वरको सेवा गर्ने, उसमा त परमेश्वरमा सेवा गर्ने हृदय छ भन्ने ठान्दछ। तपाईँ र म यो भुलमा नबस्नु, यो गलत फहमीमा नबस्नु। बाइबलले भन्दछ यस संसारको मानिसहरूले धेरै व्यक्तिहरूलाई बाँधेर राखेको छ। म पढ्दैछु, सुन्नुहोस्। यशायाको किताब 29 अध्याय वचन 13 ले भन्दछ, परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मात्र नजिक आउँछ, मेरो नजिक आउँछ, हालेलुया, र ओठले मेरो आदर गर्छ, तर तिनीहरूको हृदय भने मदेखि टाढो छ। म प्रति तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएको विधिहरू मात्र हो। मानिसहरू आज धेरै मण्डलीमा आएका छन्, विश्वासी भएका छन्, प्रभुलाई गहिरो रूपले नजानेर आराधना गरिरहेका छन्। तिनीहरू धेरैजना के भएका छन् अरे, मानिसहरूले सिकाएको विधिहरूमा लागेका छन्। ती व्यक्तिहरूको प्रशंसा आराधना प्रभु यीशु मन पराउनु। परमेश्वर के भन्नुहुन्छ भने तिनीहरू मुख देखाउनु मात्रै हुन्छ, तिनीहरूको हृदय भने मबाट टाढो छ। साँचो आराधकको हृदय परमेश्वरको हृदयको कुरालाई बुझ्नु, जान्नु, उहाँको इच्छालाई बुझ्नु, जान्नु र उहाँमा घनिष्ठ सम्बन्धमा रहनु आवश्यकता छ। मानिसले सिकाएको विधि विधान, मानिसले सिकाएको सिस्टम नियममा परमेश्वरको आराधक बन्न सक्दैन। यस्तो प्रकारको आराधक हामी मानिसले सिकाएको सिस्टममा परमेश्वरको आराधना गर्दैछौँ भने आज यो वचनलाई ध्यानले सुन्नुहोस् र आफ्नो जीवन परिवर्तन गर्नुहोस्, किनभने परमेश्वर तपाईँलाई साँचो आराधनाको हृदय, साँचो आराधनाको आत्मा, साँचो आराधक बनाउन चाहनुहुन्छ। परमेश्वर खोज्दै हुँदैछ, परमेश्वर खोज्नु हुँदैछ साँचो आराधक। He is seeking the true worshiper, my dear friends. He is looking you. परमेश्वर तपाईँलाई हेर्दै हुनुहुन्छ के तपाईँ त एउटा हुनुहुन्छ। हालेलुया। जब मानिस परमेश्वरलाई आराधना गर्न चुक्छन् त्यो मानिस हराउँछ। जब मानिस परमेश्वरलाई आदर गर्न चुक्छन्, जब मानिस परमेश्वरलाई पहिलो स्थान राख्न चुक्छन् त्यो मानिस हराउँछ। ध्यान दिनु होला, त्यो मानिस हराउँछ। चाखलाग्दो कुरा म तपाईँलाई भन्न चाहन्छु, आराधनाले आराधकलाई फाइदा पुर्याउँछ। हामी परमेश्वरलाई आराधना गर्दैछौँ भने त्यो परमेश्वरलाई बेनिफिट हुँदैन, तर तपाईँ र मलाई हुन्छ। हालेलुया। यो ध्यान दिएर तपाईँले सोच्नु होला। अर्को एउटा तपाईँलाई स्पष्ट गर्न मन छ यो वचनमा, हामी जिउँदो प्रभु यीशु ख्रीष्ट नै राजा हुनुहुन्छ, प्रभु हुनुहुन्छ, उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर जबसम्म हामी व्यक्तिगत पर्सनली हामी चिन्दिनौँ नि हाम्रो आराधना व्यर्थ हुन्छ। त्यसै कारण मेरो विश्वासी जन, if you want to be a true worshipper, then understand that who is Jesus, who is Lord, and who is Master. उहाँ सृष्टिकर्ता प्रभु हुनुहुन्छ, उहाँ तपाईँ र मेरो क्रिएटर हुनुहुन्छ। अगर तपाईँ र म परमेश्वरलाई चिन्न चुक्यौँ भने, if we fail to understand God, our Lord, our Master, our Creator, then हामी अर्को देवी देवता या अर्को आइडललाई वर्शिप गर्न थाल्छौँ। अगर हामी परमेश्वरलाई पुज्न चुक्यौँ भने हामी मूर्तिलाई पुज्न थाल्छौँ। किनभने मानिस आराधना नगरी जिउनै सक्दैन। नट गर्नले मानिस आराधना नगरी जिउनै सक्दैन।
एउटा उदाहरण तपाईँलाई दिनु पर्यो, जब मसा सेनाई पर्वतमा जानुभयो, परमेश्वरसँग बातचित गरिराख्नु भएको थियो, तब मिस्रबाट आएका ती इजरायलीहरूले के गर्यो? एउटा बछौडा बनाएर पुज्नु थाल्यो, आरोनलाई लिएर। आज मानिस आराधना नगरी बस्दैछ, यो भन्न चाहेको। त्यस तर प्रब्लम यहाँ छ, तपाईँ र म कसलाई आराधना गर्दछु? अगर जिउँदो परमेश्वरलाई आराधना गरेको छैनौँ भने हामीले मूर्तिहरूलाई आराधना गरिरहेका छौँ। अब मूर्तिहरू भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? परमेश्वरलाई दिनुपर्ने महिमा नदिएर अगर कुनै पनि व्यक्ति या कुनै पनि वस्तु या कुनै पनि थोकलाई अगर तपाईँले ज्यादा प्राथमिकता दिनुहुँदैछ भने तपाईँ एउटा मूर्ति पूजक बन्दै हुनुहुन्छ। रोमीको किताब 1 अध्याय वचन 21बाट लिएर 25लाई पढ्नुहोस्, 1 को 28लाई पनि पढ्नुहोस्। अगर परमेश्वरलाई दिनुपर्ने महिमा अगर कुनै पनि लिभिङ थिङ या नन लिभिङ थिङ कुनै पनि कुरालाई अगर ज्यादा प्राथमिकता दिनुहुँदैछ तपाईँ मूर्ति पूजक बन्दै हुनुहुन्छ। अब ध्यान दिनु होला, आज धेरै मानिसहरू सेवा सङ्गतिमा मन छैन, चर्चमा जान मन लाग्दैन, वचन सुन्नु मन लाग्दैन, है परमेश्वरसँग समय बिताउन मन पर्दैन। आज टेलिभिजन तिनीहरूको लागि आइडल भइरहेको छ, मूर्ति भइरहेको छ, पुज्ने एउटा साधन बनिरहेको छ, मोबाइल बनिरहेको छ। आज मानिसहरू आफ्नो कार, आफ्नो बाइक भनौँ है, एक्सेट्रा एक्सेट्रा धेरै छ। अगर तपाईँ यी कुराले तपाईँले परमेश्वरलाई महिमा दिन वञ्चित गरिरहेको छ भने तपाईँ र म आराधक, साँचो आराधक त होइन, तर हामी एउटा मूर्ति पूजक बन्दैछौँ। बाइबलले भन्दछ, पहिलो यूहन्नाको किताब 5 को 21 म पढ्न चाहन्छु ताकि तपाईँ र मलाई एकदम स्पष्ट हुन्छ। पहिलो यूहन्नाको किताब 5 अध्याय वचन 21, आफैलाई मूर्तिहरूबाट जगाएर राख, त्यसले तपाईँ र मलाई नाश पार्छ, त्यसले तपाईँ र मलाई खतम बनाइदिन्छ। तपाईँ र म आज जान्नुपर्ने के हो भन्दाखेरि एउटा ख्रिस्ट इसाई भएर एउटा ख्रिस्टको सन्तान भएर मैले कसलाई आराधना गर्दैछु? के मैले साँचो सृष्टिकर्तालाई आराधना गर्दैछु या कि मैले संसारको थोकहरूलाई, संसारको कुराहरूलाई? कुनै पनि कुरा परमेश्वर भन्दा ज्यादा महत्त्वपूर्ण, ज्यादा प्राथमिकता दिने तपाईँ लाग्नु भएको छ भने तपाईँ मूर्ति पूजक बन्दै हुनुहुन्छ। म रिपिट गरिरहेको छु ताकि तपाईँ र म जान्न सकौँ। त्यो हुनसक्छ तपाईँको घर पनि हुनसक्छ, तपाईँको जब पनि हुनु सक्छ, तपाईँको सम्बन्ध मानिसप्रति पनि हुनसक्छ। तपाईँ आज तपाईँको घर परिवार, तपाईँको जब, तपाईँको सम्बन्धले अगर प्रभुको सेवाकाईलाई बाधा पुर्याइराखेको छ भने तपाईँ त्यहाँ नै तपाईँले परमेश्वर भन्दा पनि ज्यादा प्राथमिकता दिँदै हुनुहुन्छ। अगर तपाईँलाई कुनै कुराले अड्काइरहेको छ भने तपाईँले भन्नु चाहेको यो हो कि प्रभु तपाईँ मेरो लागि केही पनि काम छैन। अगर तपाईँले परमेश्वरलाई समय दिनु भएको छैन, परमेश्वरमा उहाँको साँचो आराधना गर्नु भएको छैन, आज धेरै ड्रग्समा मानिसहरू सेवन गरेर आफ्नो समय बिताइरहेको छ, टाइम पास गरिराखेको छन्, हिजो आज गेम्सहरूमा भिजिरहेका छन्। आज यति साह्रो मानिसहरू प्रभुबाट टाढो भइरहेको छ, घमण्डले फुलिराखेको छ। यी कुराहरूबाट तपाईँलाई परमेश्वरको आराधना गर्न चुकिरहेको, वञ्चित बन्नु भएको छ। यी कुराबाट तपाईँ परमेश्वरको आराधना गर्न वञ्चित बन्नु भएको छ भने, रोकिरहेको छ भने आज तपाईँहरूलाई यो वचन हो, प्रार्थना गर्नुहोस्, यहाँबाट फर्किनुहोस्। किनभने
जसले परमेश्वरलाई आराधना नदिएर यी कुराहरूलाई आराधना दिन्छ त्यो मानिस नाश हुन्छ। अर्को चाखलाग्दो तपाईँ पढ्न सक्नुहुन्छ जेरेमिया 17:5-6-7। एकदम मिठो वचन छ। कलसी 3:5 लोभ, डाहा, निन्दा, पिक्कलपन, मजमजा यी सबै मूर्ति पूजा, फोटोलाई या पोस्टरलाई या कुनै पनि कुरालाई आराधना गर्नु, यो कुरा भन्नु भएको होइन। परमेश्वरले बनाउनु भएको सृष्टिलाई तपाईँले पुज्नु हुँदैछ भने, सृष्टिकर्तालाई नभएर परमेश्वरले बनाएको सृष्टिको कुराहरूलाई, परमेश्वरले बनाएको सृष्टिलाई पुज्नु हुँदैछ भने तपाईँ एउटा साँचो आराधक होइन है, तपाईँ एउटा मूर्ति पूजा गर्दै हुनुहुन्छ। यसै कारण आज म तपाईँहरूलाई भन्न चाहन्छु, आउनुहोस् हामी त्यहाँबाट फर्कियौँ र परमेश्वरलाई भनौँ, प्रभु म त्यहाँबाट फर्किन चाहन्छु, म एउटा साँचो आराधक बन्न चाहन्छु, एउटा साँचो परमेश्वरको मानिस बन्न चाहन्छु, एउटा साँचो वर्शिपर बन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ र मेरो हृदयलाई शुद्ध पार्न चाहनुहुन्छ। एउटा साँचो आराधक बन्नका लागि तपाईँ र मलाई शुद्ध पवित्र बनाएर नयाँ आत्मा, नयाँ हृदय हालिदिन चाहनुहुन्छ। उहाँलाई साँचो आराधना गर्नका लागि, उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नका लागि तपाईँ र मलाई प्रवेश नयाँ बनाउन चाहनुहुन्छ। ती मूर्ति पूजाबाट, ती हामीलाई अल्झाइराखेको, हामीलाई रोकिराखेको ती मूर्तिहरूबाट, ती हामीलाई परमेश्वरको आराधना गर्न रोकाइरहेको ती हृदयको मूर्तिहरूलाई नाश पारौँ। ती नाश पार्न प्रभु यीशु चाहनुहुन्छ। परमेश्वरको वचन इजिकेलको किताब 36 अध्याय वचन जब हामी 25बाट पढ्छौँ, यहाँ हामी यसरी पाउँदछौँ, म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुन्छ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध बनाउँछु। सबै ती मूर्तिहरूदेखि शुद्ध पार्नको निम्ति प्रभु यीशु आज हामीलाई त्यो जिउँदो पानी छर्किन चाहनुहुन्छ। आज प्रभुलाई हृदयबाट भन्नुहोस्, प्रभु मलाई सफा गर्नुहोस्, मेरो त्यो हृदयको ती मूर्तिहरूलाई, मेरो त्यो हृदयको विधिहरूलाई जसले मूर्ति राज गर्दछ, मूर्तिको आराधना गर्दछ, ती सबैलाई नाश पार्नुहोस् भनेर प्रभुलाई आज भन्नुहोस्। प्रभु यीशु आज तपाईँलाई ती सबै मूर्तिहरूदेखि शुद्ध तुल्याउन चाहनुहुन्छ। त्यति मात्र होइन, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरू भित्र म नयाँ आत्मा हालिदिनेछु, नयाँ आत्मा हालिदिनेछु, जुन चाहिँ आत्माले प्रभुलाई चिन्दछ, प्रभुलाई जान्दछ, प्रभुको आराधना गर्न चाहदछ। घमण्डको आत्मा होइन, रिस, डाहा, निन्दा, लोभको आत्मा होइन, संसारको अभिलाषमा मुछेको आत्मा होइन, ढुङ्गाको हृदय र आत्मा होइन, तर परमेश्वरले चाहेको नयाँ हृदय, नयाँ आत्मा हालिदिनेछु। तिमीहरू भित्र म ती सृष्टि गर्नेछु, नयाँ आत्माहरू बनाउनेछु। कति शक्तिशाली वचन। म तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टा तिमीहरूलाई मासुको हृदय हालिदिनेछु, साँचो आराधक बनाउनेछु। प्रभु यीशु भन्नुहुन्छ। आउनुहोस्, साँचो आराधना क्या हो? हामी एक दुईवटा त्यो पोइन्टलाई हेरौँ अनि हामी बुझौँ। साँचो आराधना भनेको परमेश्वरलाई सबैभन्दा ठुलो प्राथमिकता दिनु, सबैभन्दा महान योग्यको ठान्नु, नम्बर 1। नम्बर 2, उहाँलाई आदर गर्न, सबै कुरा, जीवनको हरेक मार्गमा उहाँलाई आदर गर्न, उहाँलाई सबैभन्दा ठुलो रेस्पेक्ट, भेल्यू, उच्च मूल्यको ठान्नु।
परमेश्वरको सेवाकाई भन्दा, प्रभुको सेवाकाई भन्दा अरू कुराले तपाईँलाई रोक्नु हुँदैन, किनभने सबैभन्दा ठुलो मूल्यको प्रभु यीशु ख्रीष्ट तपाईँको जीवनमा हुनुपर्दछ। साँचो आराधनाको निशानी। नम्बर 2, नम्बर 3, नम्बर 4 लाई पनि मैले भनिसकेँ। अर्को, उहाँको अगाडि झुक्नु। हालेलुया। उहाँको अगाडि दण्डवत गर्नु। आज प्रभुको सेवाकाई नगरेर आज मानिसहरू, प्रभुलाई आराधना नगरेर मानिसहरू संसारको कुरामा झुकिरहेका छन्। त्यहाँबाट निक्लिनुपर्छ, त्यहाँबाट निक्लिनुपर्छ। प्रार्थनाको समयभन्दा तपाईँलाई तपाईँको शरीर, प्रार्थनाको समयभन्दा तपाईँलाई तपाईँको सांसारिक मनोरञ्जन ठुलो हुँदैछ भने तपाईँ परमेश्वरमा झुक्नु भएको होइन। परमेश्वरमा झुक्नु भनेको, बो डाउन गर्नु भनेको सिर्फ उहाँमा नै आफूलाई अर्पण गर्नु। अर्को कुरा, टु एक्नोलेज इन अल थिङ्स, सबै कुरामा उहाँलाई मान्यता दिनु, सबै कुरामा स्वीकार गर्नु कि उहाँले हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले नै मलाई बनाउनु भएको, म उहाँको हुँ, उहाँको आराधना गर्न बनेको हुँ भन्ने ठान्नु पर्दछ। अर्को कुरा, सबै कुरामा मलाई अगाडि राख्नु। अझै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि आफूलाई, आफ्नो जीवनको हरेक अङ्गहरू, आफ्नो जीवनको हरेक ती अङ्गहरूबाट परमेश्वरलाई पुज्नु, खालि परमेश्वरलाई आराधना गर्नु, मगन उहाँमा एकदमै हराउनु, उहाँमा एकदमै महिमित हुनु, ती घनिष्ठ सम्बन्ध गाँस्नु, त्यसलाई आराधना भनिन्दछ। आफ्नो जीवन आत्मिक बलिदानको रूपमा सरेन्डर गर्नु, अर्पण गर्नु, जिउँदो बलिको रूपमा, आत्मिक बलिको रूपमा ख्रीष्टलाई समर्पण गर्नु आराधना हो। आज तपाईँको जीवन ख्रीष्टमा समर्पण छ भने जान तपाईँ साँचो आराधना ख्रीष्टलाई गर्दै हुनुहुन्छ। रोमी 12:1 गएर पढ्नु भयो भने तपाईँले त्यो पाउनुहुन्छ। आज प्रेस भनेको क्या हो? प्रशंसा भनेको र आराधना भनेको अलिकति अलग छ। प्रशंसा भनेको कुनै कुरालाई उल्लेख गर्नु, वाउ तपाईँ त कति सुन्दर है, तपाईँ कति महान, तपाईँ कति शक्तिशाली, तपाईँ कति प्रेमिलो, टाढैबाट ती प्रेस गर्नु, त्यसलाई चाहिँ प्रेस भन्नु, डिस्क्राइब गर्नु, कुनै कुरालाई डिस्क्राइब गर्नु, त्यसलाई प्रेस भनिन्छ। परमेश्वरको बारेमा डिस्क्राइब गर्नु, त्यसलाई प्रेस भनिन्छ भने वर्शिप इज टु सरेन्डर टु गॉड। वर्शिप चाहिँ परमेश्वरमा समर्पण गर्नुको, आफू सम्पूर्ण रूपले। प्रेज गॉड। हिब्रू वर्डमा जब हामी वर्शिपको शब्दलाई हेर्छौँ तब त्यसलाई स्क्राइब भनिन्छ। स्क्राइब भनेको परमेश्वरको असल अस्तित्व परमेश्वरमा गहिरिनु अनि सबै प्राथमिकता क्रेडिट दिनु परमेश्वर। तपाईले यी सबै कुराको मालिक हुनुहुन्छ, जसरी आयुबले दिएको थियो। तपाईँ नै हुनुहुन्छ, तपाईँ नै मेरो जीवनको असल राजा हुनुहुन्छ। साँचो प्रशंसा दिन दाउदले सिक्नु भयो। आज तपाईँ र मैले पनि सिक्नुपर्छ। अझै बुझ्नुको लागि डिस्क्राइब गर्नु भनेको अघि मैले भनिहालेँ, केही कुरालाई डिस्क्राइब गरिदिनु, भनिदिनु। तपाईँ बाहिरबाट देख्नु, तर भित्र पस्नु चाहिँ
परमेश्वरको इच्छालाई, परमेश्वरको गहन कुरालाई पिउनु या लिनु या खानु, त्यो भित्र डुब्नु चाहिँ आराधना फुटेर निक्लिनु, डुब्नु पर्छ हामी पहिला, अनि मात्रै परमेश्वरको आराधना फुटेर आउँछ। हालेलुया। अघि मैले भने स्क्राइब भनेको चाहिँ टु गिभ ऑल क्रेडिट, त्यो चाहिँ एउटा साँचो आराधक, अनि डिस्क्राइब एउटा केही कुरालाई भनिदिनु चाहिँ प्रशंसा। अब मानिस खाली प्रशंसामा जिरहेको छ या सबै कुरामा परमेश्वरलाई प्राथमिकता दिने दिएको छ? आज परमेश्वरलाई प्राथमिकता नदिनु नै घमण्डको आत्माले राज्य गर्नु। जब मानिस परमेश्वरलाई प्राथमिकता दिनु छोड्छ, त्यो घमण्डमा डुबेको हुन्छ। सबै कुरामा परमेश्वरलाई प्राथमिकता दिनु पर्दछ, त्यो हो साँचो आराधना। जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, आराधना गर्छौँ, जब हामी उहाँलाई आराधना गर्छौँ, तब हामी असल कुराहरूको अनुभव गर्दछौँ। परमेश्वर तपाईँ र मसँग बातचित गर्नुहुन्छ, तपाईँ र मसँग असल कुराले छलफल गर्न चाहनुहुन्छ। भजन सङ्ग्रह 148 को 2-14 पढ्यौँ भने हामी के पाउँदछौँ भन्दाखेरि सारा पृथ्वीले उहाँको आराधना गर्दछ। परमेश्वरले बनाउनु भएको सबै कुराले उहाँको आराधना गर्दछ। तर मानिसहरू चाहिँ, धेरै मानिसहरू कस्तो छ, खालि ओठले मात्र आराधना गर्दछ, खालि देखावटी जीवन मात्र जिउँदछ। परमेश्वरबाट तिनीहरूको हृदय आत्मा चाहिँ टाढो छ। बाइबलले भन्दछ सबै कुराले उहाँको आराधना गर्दछ। म पढ्नेछु साम्स 148 को 2-14। त्यहाँ पढ्नुहोस्, तपाईँहरूले एकदमै असल कुरा तपाईँ र मैले त्यहाँबाट सिक्नु पाउनुहुन्छ। यसो भनेको छ, हे उहाँको स्वर्गदूतगण उहाँको प्रशंसा गर, हे उहाँको सारा स्वर्गीय सेना उहाँको प्रशंसा गर, हे सूर्य चन्द्र उहाँको प्रशंसा गर, हे चम्किलो तारा हो उहाँको प्रशंसा गर, हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परमप्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नु भएको र तिनको सृष्टि भएको कारण उहाँको प्रशंसा गर। उहाँले तिमीहरूलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिले नटलिने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परमेश्वरको प्रशंसा गर, हे विशाल जल जन्तु हो र सबै गहन सागर हो, बिजुली र असिना हिउँ र बादल उहाँको वचन मान्ने आँधी बेरी हो, पहाडहरू र सबै डाँडाहरू हो, फल फलाउने रुखहरू र सबै देवी देवता हो, जङ्गली जनावर र सबै गाई वस्तुहरू हो, सामाना जन्तु र उड्ने पन्छीहरू हो, पृथ्वीका राजाहरू र सारा जाति राजकुमारहरू र सारा शासकहरू, युवकहरूले, युवतीहरूले, कन्याहरूले, वृद्ध र बालकहरूले परमेश्वरको प्रशंसा गरे। यिनीहरू सबै परमेश्वरको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ। उहाँको महान महिमा पृथ्वी आकाश भन्दा पनि उच्च छ। उहाँले आफ्ना मानिसहरूको निम्ति यो भन्नु भएको छ। परमेश्वरको वचनले भने जस्तै स्वर्गमा भएको स्वर्गीय दूतगणहरूले पनि प्रभुको प्रशंसा गर्दछ, स्वर्गीय सेनाहरूले पनि प्रभुको प्रशंसा गर्दछ। प्रभुले सृष्टि गर्नुभएको प्रत्येक प्राणीले, प्रत्येक यस सृष्टि गर्नुभएको, परमेश्वरले सृष्टि गर्नुभएको प्रत्येक प्राणीले प्रभुको प्रशंसा गर्दछ। मण्डली, आज तपाईँ र म पनि परमेश्वरको पवित्र जन पनि परमेश्वरको प्रशंसा गर्नुपर्दछ। परमेश्वरको पवित्र जनहरू परमेश्वरको आराधना गर्नुपर्दछ।
आज हामी कस्तो आराधना गरिरहेका छौँ, तपाईँ आफैलाई निहालेर हेर्नुहोस्। बाइबलको वचन भजन सङ्ग्रह 103 वचन 20, 21, 22 यसो भन्दछ, हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमेश्वरको प्रशंसा गर। हे स्वर्गमा भएका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमेश्वरको प्रशंसा गर। हे उहाँको सारा सृष्टि हो, उहाँको समस्त राज्यमा रहेका हो, परमेश्वरको प्रशंसा गर। हे मेरो प्राण, परमेश्वरको प्रशंसा गर। दाउदले जान्नुहुन्थ्यो कि प्रशंसाको सही अर्थ। आज परमेश्वरले चुन्नु भएको, परमेश्वरको राज्यमा भएको तपाईँ र म, परमेश्वरको सेनाहरू तपाईँ र म परमेश्वरको प्रशंसा गर्नुपर्दछ। उहाँलाई सबै श्रेय, सबै क्रेडिट उहाँलाई दिनुपर्दछ। जब हामी त्यो गर्छौँ तब हामी धन्य र आशिषित हुन्छौँ। मण्डली, जतिले हेरिराख्नु भएको छ, तपाईको जीवनमा यस वचनले ठुलो परिवर्तन ल्याउनेछ, म आशा गर्दछु। बाइबलको वचनले हामीलाई भन्दछ, यूहन्नाको किताब 17 अध्याय वचन 3, उहाँमा अनन्त जीवन छ, उहाँलाई चिन्नुपर्छ, उहाँलाई चिन्नुपर्छ। तपाईँ जब हामी उहाँलाई चिन्छौँ तब मात्रै उहाँलाई हामी प्रशंसा गर्न सक्छौँ, आदर दिन सक्छौँ। तपाईँले नचिनेको व्यक्तिलाई आदर गर्न सक्नुहुन्न, तपाईँले नजानेको नबुझेको व्यक्तिलाई तपाईँले प्रशंसा गर्न सक्नुहुन्न। प्रभु प्रभु भनेर अगर प्रभुलाई नै तपाईँले व्यक्तिगत रूपले चिन्नु भएको छैन भने कस्तो प्रशंसा दिने तपाईँलाई? तपाईँलाई मेरो सबै कुरालाई पुरा गर्ने हाम्रो प्रभु हुनुहुन्छ, उहाँ प्रतिज्ञा गर्नुहुन्छ अनि उहाँ भन्नुहुन्छ मेरो प्रशंसा गर्ने। त्यसै कारण उहाँलाई हामी चिन्नुलाई एकदमै आवश्यकता छ। उहाँमा रहौँ, उहाँमा प्रार्थना गरौँ, उहाँलाई भनौँ, प्रभु म तपाईँलाई मेरो जीवनमा निम्ताउन चाहन्छु, म एउटा त्यो आराधक बन्न चाहन्छु जो तपाईँ खोजिराख्नु भएको छ। म तपाईँको राज्यको एउटा त्यो आराधक बन्न चाहन्छु, त्यो एउटा पवित्र जन, त्यो एउटा सेवा बन्न चाहन्छु जो तपाईँको आराधना गर्दछ। यहाँ सबै सृष्टिका हरेक थोकले परमेश्वरको प्रशंसा गर्दछ, आदर गर्दछ अनि आज तपाईँ र म पनि परमेश्वरलाई आदर गर्नुपर्छ। भजन सङ्ग्रह 96 को 8 र 9 ले भन्दछ, तपाईँ र म उहाँको प्रशंसामा रहनुपर्छ। हालेलुया। म तपाईलाई एउटा आशिषमय वचन अन्तमा दिन चाहन्छु अनि म आशा गर्दछु कि तपाईले निश्चय नै यो वचन तपाईको जीवनमा, तपाईको व्यक्तिगत जीवनमा आशिषमय हुनेछ। प्रस्थानको किताब 23 अध्याय वचन 24, बाट म पढ्नेछु। तिमीहरूले परम प्रभु आफ्नो परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचमा रोगहरू हटाइदिनेछु। तिमीहरूका देशमा कोही गर्भ तुहने वा बाँझी हुने छैन। म तिमीहरूलाई पुरा आय दिन्छु। कस्तो शान्ति र आशिष पाइरहेको छ। प्रभुको वचनले प्रतिज्ञा गरेर आज प्रभुको सेवकहरूलाई, आराधकहरूलाई यो भन्नुहुन्छ, मेरो प्रशंसा गर्ने व्यक्तिको अन्न पानीमा आशिष दिनेछु। म तिनीहरूलाई सबै रोगहरूबाट बचाउनेछु। म तिनीहरूको देशमा गर्भ हुन दिने छुइन, बाजी हुन दिने छुइन। म
पुरा दिनेछु। यो त्यही व्यक्तिले दाबी गर्न सक्दछ जसले तपाईलाई मलाई बनायो। त्यो हाम्रो सृष्टिकर्ता प्रभुले तपाईलाई मलाई दाबी गरेर भन्नुहुन्छ, मेरो आराधकहरूलाई म केही कुराको खाँचो हुन दिने छुइनँ। परमेश्वरको महिमा होस् यस वचनमा। आउनुहोस् आज हामी उहाँको आराधना गरौँ, साँचो हृदय, साँचो मन, साँचो आत्मा। प्रभुले तपाईलाई मलाई खोज्नुभयो अनि तपाईलाई मलाई चुन्नुभयो, तपाईलाई मलाई उहाँ जस्तै बनाउनु भयो ताकि तपाईलाई म एउटा असल आराधक बन्न सकूँ। उहाँको मन्दिरमा जाँदा एउटा साँचो आराधक भएर बसौँ, उहाँको सेवा काई गर्दा एउटा असल आराधक भएर उहाँको सेवा काई गर्दा, एउटा प्रभुको जन भएर, प्रभुको अभिषेक जन भएर, विश्वासी जन भएर, साँचो आराधक भएर उहाँको महिमा। आराधकले सबै कुराको श्रेय क्रेडिट जिउँदो परमेश्वरलाई दिनेछ। अनि आराधना प्रभु यीशु चाहनुहुन्छ। त्यसैकारण परमेश्वरले यस वचनद्वारा हामी सबैलाई आशिष दिएका हुन्। परमेश्वरको वचन सुन्नुभएको लागि धेरै धन्यवाद। अझै तपाईँहरूको बिचमा यस्तै जिउँदो वचनहरूलाई लिएर आउनेछु। जय मसीह।